गतेदेखि आरम्भ गर्दै 29 गतेसम्ममा देखिएको शेष पूर्ण गर्नेछौँ। शिवशक्ति आमा समूह, विश्व शान्ति तथा व्याप्त विज्ञान समाज, लुम्बिनी प्रदेश, पतञ्जलि योग समिति रूपन्देही, भैरव साझा टोल विकास संस्था, भैरव टोल नाइगाउँ, 15 पार्टी टोल विकास संस्था टोल 12 नाइगाउँ, नवदुर्गा नमुना आमा समूह नाइगाउँ, सुरक्षा आमा समूह भैरव साझा टोल नाइगाउँ, तोरीबारी टोल संस्था टोल 12 नाइगाउँ, तिलोत्तमा आमा समूह नाइगाउँ, अंकुरी आमा समूह नाइगाउँ, मुक्तिनाथ ज्येष्ठ नागरिक समूह नाइगाउँ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय टोल 12 सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस भव्य र सभ्य धार्मिक सभामा यहाँहरू आफ्नो योगदान सहित यो कलश यात्रा भर्खर मात्र पूर्ण गर्दै हुनुहुन्छ। हामी धेरै कृतज्ञ छौँ। स्वामीजीको आगमन भएको छ, साथसाथमा हाम्रा आजका प्रमुख अतिथिज्यूको आगमन भएको छ। यहाँहरूले एकपटक उठेर जोरदार तालीले सम्मान गर्ने चाहन्छु। बोले स्वामीनारायण मुक्तिनाथ धाम को, मुक्तिनाथ बाबा को, स्वामी जी महाराज को, आनंद को, सदगुरुदेव महाराज को। हाम्रो सम्मानको कार्यक्रमलाई हाम्रो कृष्ण गुरुले अगाडि बढाउँदै हुनुहुन्छ। सबैले गुरुको वन्दनामा ताली सेवा गर्नु होला। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सबैले ताली बजाउने गर्नुलाई
सद्गुरुदेव महाराज को, बोले मुक्तिनाथ बाबा को। यसै गरी सबैजनाले आफ्नो शिरमाथि हात उठाएर स्वामीजी महाराज को, सद्गुरुदेव महाराज को। ल अब हामी कार्यलाई अगाडि बढाउँदैछौँ। आदरणीय सद्गुरुदेव महाराजज्यूले आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै गरेर स्वामीजी महाराजले पनि आसन ग्रहण गरिसक्नु भएको छ। अब हामी दिव्य श्रीमद् भागवत कथामा प्रवेश गर्नेछौँ भन्दै अबको आवाज हाम्रो कृष्ण गुरुका मुखारविन्दबाट सबैजनाले यी बाणीहरूलाई ग्रहण गरौँ। यो शेषको रूपमा रहेको अनुष्ठान 7 दिनसम्म अनवरत रूपबाट चल्नेछ। यहाँहरूलाई आज यसै स्थानबाट 29 गतेसम्मका लागि यहाँहरू प्रत्येक दिन उपस्थित भइदिनको लागि र हाम्रो भारतबाट पाल्नुहुने अत्यन्तै प्रखर वक्ता जसले भागवतको मधुर रसपान यहाँहरूलाई श्रवण गराउन सक्नुहुन्छ। आजको यो कार्यक्रम औपचारिक रूपबाटै हामी अगाडि आरम्भ गर्दैछौँ। यहाँहरू केही समय धैर्य धारण गरेर बस्नुहुनेछ। मुक्तिनाथ धाममा स्थापित सम्पूर्ण भगवानहरू लगायत हाम्रा यस धामका परिकल्पनाकार र हजुर हाम्रा जीवनका ढुङ्गाका रूपमा रहनुभएका माझीका रूपमा रहनुभएका तेस्रो नेत्र जसलाई भनिन्छ, यसलाई खोलिदिनका निमित्त सक्षम र सफल व्यक्तित्व, सफल गुरुजन सतगुरु स्वामी लोकानन्द महाराजज्यू प्रति चरण वन्दना गर्दै, सम्पूर्ण गुरुहरूप्रति चरण वन्दना गर्दै आजको यो कार्यक्रम विधिवत रूपबाट अगाडि बढाउने अनुमति चाहन्छु। अध्यक्षता ग्रहण गरिदिनु हुन, यो धर्मसभाको सभाध्यक्षता ग्रहण गरिदिनु हुन म यसै संस्थाका ट्रस्टका कार्यवाहक अध्यक्ष दयाराम न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला, कृपया सम्मान व्यक्त गरिदिनु होला। र यसै गरी हाम्रा प्रमुख संरक्षकका रूपमा रहनुभएका स्वामी लोकानन्द महाराजज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले बजाउँ, जोरदार ताली। यसै गरी हाम्रा आजका प्रमुख अतिथिका रूपमा रहनुभएका जनकपुर धाम मटियारीका छोटे महन्त डाक्टर रविन्द्र दास वैष्णवज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नारी जागृति समूहकी अध्यक्ष पुष्पा सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट पाल्नुभएकी नारायणी दिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै संस्था अन्तर्गत रहेको गुरु मुक्तिनाथ धाम वृद्ध नागरिक समाजका अध्यक्ष नन्दकिशोर खरेलज्यूलाई पनि म आतिथ्यता गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आश्रमबाट पाल्नुहुने कैलाश आश्रम धामका अध्यक्ष कर्णबहादुर थापाज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मनाकामना संस्कृत विद्यापीठका अध्यक्ष दयाराम न्यौपानेज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू महासङ्घ केन्द्रीय अध्यक्ष सदस्य विमला गैरेज्यूलाई पनि म आतिथ्यता ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल कश्यपज्यूलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यज्ञमूर्ति भण्डारीज्यूलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा साँच्चै कलाकारकै रूपमा रहनुभएका कृष्ण सुवेदीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र फेरि उहाँका साथमा पाल्नुहुने सम्पूर्ण कलाकार बन्धुहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकमुष्ट रूपबाट गाई सेवा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, भान्सामा सेवा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सचिवालयमा सेवा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, अनेक स्थानमा सेवा गर्ने व्यक्तित्व हुनुहुन्छ, गुरुहरूको सेवामा खटिरहनु भएको छ, यो आश्रमहरूको सरसफाइमा खटिरहनु भएको छ, भगवानका गुणानुवादका लागि लागिरहनु हुने, साँझ बिहान आरतीमा खटिरहनु हुने सम्पूर्ण गुरुजनहरूप्रति एकमुष्ट नमन गर्न चाहन्छु र उहाँहरू सबैलाई हार्दिक अभिवादन पनि गर्न चाहन्छु। आजका हाम्रा कलाकार कृष्ण गुरुबाट यो आरती आरम्भ गरिदिनको निमित्त बोले गोविन्द भगवानको देव महाराज को इतनी ताली को गिरा दो, जोरदार ताली बजा सम्मान करना। प्रभु जय सद्गुरु स्वामी सदानंद दयालु, सदानंद दयालु भगवंत नामी। ओम जय सद्गुरु स्वामी। प्रभु जय सद्गुरु स्वामी सदा
महादेव माता जाके पार्वती पिता महादेव माता जाके पार्वती पिता महादेव माता जाके पार्वती पिता महादेव। बोले गणेश भगवान को विग्रह गणेश भगवान को आदि आनंद को श्रीमद् भागवत महापुराण को अब सबैजना बस्नु होला। सधैँका हाम्रा सम्पूर्ण अतिथिगणहरू उपस्थित यहाँहरू सबैलाई संस्थाको तर्फबाट स्वागत बनाइराखिदिनको लागि म यसै संस्थाकी अध्यक्ष पुष्पा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तुमेव माता च पिता तुमेव बन्धु च सखा तुमेव विद्या द्रविणं तुमेव सर्वं मम देव तुमेव सर्वं मम देव। हरि ओम नारायण। आज यस श्रीमद् भागवत महापुराणको उत्कृष्ट आज यो शुभ अवसरमा हाम्रा यस मुक्तिनाथ धामका परम पूज्य 1008 सन्त श्री लोकानन्द स्वामीजी महाराजजीलाई जिमा म हार्दिक नमन टक्राउन चाहन्छु। नारायण स्वामीजी। साथै यस मुक्तिनाथ धाममा अहिले 14औं पटक महायज्ञ भइराखेको छ। यसै शुभ अवसरमा यस धाममा पटक हाम्रा यस नेपालकै तीर्थधामका गुरुजनहरू आएर भागवत महापुराण हामीहरूलाई समर्पण गरिराख्नु भएको थियो। अहिले त झन् यति राम्रो हाम्रो एकदम शुभ अवसर हामीहरू यस ठाउँका एकदम भाग्यमानीका पात्रहरू हामी सबै भक्तजनहरूले अहिले यस क्षेत्रकै हामीहरूले गुरुजन भागवत वाचक गुरुजन व्यासमा बस्नुहुने गुरुजनलाई म हार्दिक नारायणम टक्राउन चाहन्छु। नारायणम गुरुजी। साथै हाम्रा प्रमुख अतिथि गुरुजी र वाद्यवादन सम्पूर्ण भाइहरू र यहाँ उपस्थित सम्पूर्ण आफ्नो संस्थाबाट हाम्रो यस स्वामीनारायण नारी जागृतिका सम्पूर्ण साथीहरू र यस स्वामीनारायण मुक्तिनाथ धामकै ज्येष्ठ नागरिकका र ट्रस्टका दाजुभाइ, सुरुमा मैले अध्यक्ष दाइलाई र हाम्रो नारी जागृतिको संस्थापक अध्यक्षलाई आदर गर्न चाहे। साथै सम्पूर्ण यस धामका अब आज छोटो समय छ भन्नुभएको हुनाले मैले छोटै गरेर भन्दाखेरि राम्रो होला जस्तो लाग्यो। मैले सबैलाई हाम्रा यस धाममा हर बखत आएर खटिरहनु हुने र यहाँ आमा समूहहरू आएर सेवा गर्नुहुने र अन्य संस्थाहरूबाट पनि आएर सेवा गर्नुहुने सम्पूर्णलाई, हाम्रा बालव्यास बटुकज्यूहरूलाई, हाम्रो नन्दवन धामबाट आउने अध्यक्ष लगायत सम्पूर्ण दाजुहरूलाई र ओम शान्तिबाट आउने दिदीबहिनीहरू र यहाँ अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्णलाई मैले एकैसाथमा म आफ्नो तर्फदेखि र नारी जागृतिको तर्फदेखि हार्दिक नमन नारायण टक्राउन चाहे। नारायणम। चैत 22 गतेदेखि 29 गतेसम्म गर्न राम्रो शुभ अवसर अझै राम्रो हुन्छ भनेर यहाँ फेरि पनि अहिले महायज्ञ, अहिले 14औं महायज्ञ हुन गइरहेको छ। यहाँ त अझै धेरै भाग्यमानीका पात्र छौँ। कोही त सधैँभरि पहिले सुरुबाट खटेर गर्नुहुने सबै दिदीबहिनीहरू मध्येमा अझ एउटा बहिनी हुनुहुन्छ, मेरो एउटा प्यारो केशरी बहिनी। सुरुबाट खटेर यति दुःख गरेर यहाँ खटेकोलाई अहिलेसम्म अब बाहिर अस्ट्रेलिया हुनुहुन्छ, अनि उहाँलाई कहिले पनि एउटा उस मार्फतबाट टिभी र मोबाइल मार्फतबाट मात्रै हुन्थ्यो। उहाँलाई त यति भाग्यमानीका पात्र, उहाँलाई पर्खेर यो महायज्ञले बसे जस्तै अहिले त चैत्र 22 गतेदेखि 29 गतेसम्म पुग्यो र नानु र बहिनी आएर यहाँ हामीहरूलाई एउटा हौसला पनि बढाइराख्नु भएको छ। म त यति खुसी छु कि यति भाग्यमानी पनि ठान्दछौँ कि हामीले यस ठाउँका भक्तजनहरूले एउटा शुभ अवसर त सबैलाई जुट्दैछ र भएन भने हाम्रो केशरी बहिनीको आमा छोरी र उहाँ परिवारहरूलाई पनि लाइभ एकदम सबै कार्य यहाँको
कथा वाचनहरू सुन्न पाउँदा धेरै धेरै खुसी लागिरहेको छ। यस धाममा फेरि पनि यस्तै यस्तै शुभ कार्यहरू भइरहनेछन्, जहाँ पनि भक्तजनहरूको आगमन त भइरहेको छ, तर हाम्रा सन्त शिरोमणि लोकानन्द स्वामीजीको आराधना जहाँ जहाँ हाम्रो नेपालको पञ्चधाम भइरहेको छ, जस्तै अब धेरैलाई थाहा भइसकेको छ, कति पटक भनिराख्ने धनगढी बाँसगढी भएन, यहाँ नन्दवनमा त अहिले अझ ठुलो धाम बन्न लागिसकेको छ। यहाँ बटुकहरूले जतिखेर सुकै आएर हामीहरूलाई स्वस्ति वाचन सुनाउनुहुन्छ। हामीहरू उहाँको स्वस्ति बाणीबाट कति पुण्य हुन्छौँ, कति हल्का हुन्छ, हामीहरूलाई यति भाग्यमानीका पात्र छौँ यस धामका। यस धाममा त अरू बेला पनि आएर हाम्रो कर्मकाण्ड जस्तै हाम्रो व्रत मन्द भयो, अरू पूजा सत्यनारायणको के अरे रुद्री पूजा जे पनि लाउन पाइरहेका छौँ। यस मुक्तिनाथ धाममा हर बखत खटेर गर्नुहुने पण्डितजीहरू पनि एकदम धार्मिक लाइनमा हामीहरूलाई एकदम आगमन गर्न राम्रो सल्लाह सुझाव दिएर जेमा पनि यस्तो गर्न राम्रो हुन्छ भनेर दिनुहुन्छ। र यहाँ हामीहरूलाई चारै धामको जस्तो एउटा शुभ अवसर मिलिरहेको छ। हाम्रा सन्त श्री स्वामीजी महाराजबाट शुभ बाणीहरू सुन्न शुभ अवसर पाइरहेका छौँ। यस्तै शुभ अवसर सधैँभरि मिलिरहोस् भन्ने कामना गर्दै मैले फेरि पनि लामो बोले जस्तो लागेछ। मैले फेरि पनि यस्तो शुभ अवसर हामी सबैलाई मिलिरहोस् भन्ने कामना गर्दै आज सबैलाई हार्दिक हार्दिक स्वागत नारायणम टक्राउँदै आफ्नो केही दुई शब्द लामो बोले भए पनि माफी चाहन्छु, यहीँ अन्त गर्न चाहन्छु। हस्त नारायणम नारायणम नारायणम। आज प्रथम दिवसका दिन यहाँहरूलाई प्रसाद वितरणका लागि शिव अधिकारी सपत्नी सहित पाल्नु भएको छ। वृद्ध ज्येष्ठ नागरिक समाजले यो मुक्तिनाथ धामको महिमा सहित एउटा पुस्तक उहाँहरूले तयार गर्नुभएको छ। यो पुस्तकलाई आजका हाम्रा प्रमुख अतिथि व्यासाचार्यज्यूलाई लोकार्पण गरिदिनको निमित्त र हाम्रा वृद्ध समाजका अध्यक्ष नन्दकिशोर खरेलज्यूलाई अगाडि गई परिचित भइदिनु हुन र सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाई सम्मान गरिदिनु होला। किनकि अथक मेहनतका बावजुद हाम्रा सामु उद्योग वाणिज्य महासङ्घका अध्यक्ष उज्जवल कसज्यू आजका अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई यस धर्मसभामा आफ्नो थोरै अमृत बाणीहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूले सम्मान गर्न इच्छा प्रकट गर्नुभएको छ। सम्मान पश्चात आफ्ना बाणीहरू प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त म आज एकदम भाग्यमानी ठानेको छु। आज म वास्तवमा मेरो अन्य दुईवटा महत्त्वपूर्ण कार्यक्रममा जाने मैले पहिले नै निधो गरेको थिएँ। मलाई स्वामी महाराज लोकानन्दज्यूले स्वयं खुद फोन गरेर बाबु भोलिबाट यो यज्ञको शुभारम्भ हुँदैछ, उद्घाटन सेसन छ, आइदिनु होला भनेर उहाँले मलाई निम्तो दिनुभयो। म आफूलाई अति नै म भाग्यमानी ठानेको छु र म आज यहाँ आएर यहाँहरू समक्ष दुई शब्द व्यक्त गर्ने मौका दिनुभएकोमा म आभार पनि व्यक्त गर्न चाहन्छु। धन्नै कोभिड-19ले भयावह भएको अवस्थामा हामी उद्योगी व्यवसायी मात्र होइन, हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि एकदम अप्ठ्यारो परेको स्थितिमा र हामी गुम्सिएर बसिरहेको अवस्थामा आज पुनः हामीहरू सब यस हलभित्र जम्मा भएर हामी धर्ममा आस्था राख्ने हामी व्यक्तित्वहरू आज यहाँ हामी बसेर ज्ञानका कुराहरू आज हामीहरूले ग्रहण गर्न गइरहेका छौँ। म यस मुक्तिनाथ स्वामीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। धेरै पछि मैले सुन्न आएँ, यो 15औं पटक हो यो। आज पुनः हामीले ज्ञान लिन गइरहेका छौँ। हामी धैर्य भएर यो 7 दिनसम्म यहाँ हामीहरूले आफ्ना दाजुभाइ
दिदीबहिनी सबै छिमेकीहरूलाई यहाँ उपस्थित हुनुको लागि हामीले प्रचार प्रसार गरेर सबैलाई यहाँ निम्तो दिएर यो कार्य सफल गराउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। महाराज स्वामीज्यूहरू हुनुहुन्छ, उहाँबाट हामी के ज्ञानका कुराहरू हामीले ग्रहण गर्नेछौँ। हामी भोलि जाँदाखेरि यत्रो महान समुद्रमा एक थोपा पानी हालेको जस्तो महसुस हुनेछ। यति भन्दै म मेरो व्यक्तिगत तर्फबाट यो महायज्ञ सञ्चालनको लागि एउटा प्रसादको लागि मैले मेरो फ्याक्ट्रीले उत्पादन गर्ने 10 पेक एउटा बिस्कुट म यहाँ प्रदान गर्ने पनि म यहाँ जानकारी गराउँदै म यस यज्ञको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। विश्व हिन्दू महासङ्घ केन्द्रीय सदस्य विमला गैरेज्यूलाई 2 मिनट सानो आफ्नो यस धर्मसभामा सम्बोधनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आज यस पुण्य दिनमा उपस्थित भएका छौँ। हामी सबै सौभाग्यशाली पनि छौँ। आज विभिन्न किसिमका विकृति विसङ्गतिहरू भइरहेको वर्तमान अवस्थामा जुन किसिमको एउटा धार्मिक सभा छ, यसले एउटा समाजमा सकारात्मक सन्देश दिनेछ भन्ने विश्वासका साथ छ। आज आफैलाई पनि सौभाग्यशाली ठानेको छु। आज यस पुण्य दिन मङ्गल चौथीको दिन यो पावन भूमिमा जुन ज्ञानका लागि हामी सबै जो पनि तयार भएका छौँ, खास गरेर महिला दिदीबहिनीहरू ठुलो भूमिका छ। धार्मिक कार्यमा महिलाहरू बढी उपस्थित भएको पनि देखिन्छ। महिला एउटा महासागर हो। एउटा महिलाले ज्ञान प्राप्त गर्नु भनेको त्यो घरका सम्पूर्ण परिवारहरूमा ज्ञान प्राप्ति हुनु हो। त्यसकारण यस्तो किसिमको अहिले परिस्थिति छ जो धार्मिक कुराहरूमा चाहिँ विभिन्न किसिमका विचलनहरू आएका छन्। त्यसलाई चिर्नका निम्ति पनि हामी यो यज्ञले चाहिँ हामीलाई केही ज्ञान प्राप्त गर्नेछ। त्यो ज्ञान अनुसरण गरेर हामीले आफ्नो घर टोल समाजमा चाहिँ भएका विकृति र विसङ्गतिहरूलाई हटाएर शान्त समाज, हिंसारहित समाजको निर्माण गर्न जुट्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यहाँ आमन्त्रण गर्नुभयो यस्तो पुण्य स्थलमा, यस्ता हाम्रो गुरुको अगाडि आफ्ना धारणाहरू राख्न दिनुभएकोमा हामी नन्दनगर गुरुकुल समितिको तर्फबाट पनि हार्दिक आभार गर्न चाहन्छौँ। हजुरहरू सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ म निमन्त्रणा पनि गर्न चाहन्छु। पुण्यभूमि हामी धेरै प्रयास गरिरहेका छौँ, त्यसलाई एउटा धार्मिक पर्यटकीय स्थल बनाउनका लागि हजुरहरू पनि सबै त्यहाँ आएर सल्लाह सुझाव दिएर त्यहाँ आउनुहोला भन्ने पनि मैले निमन्त्रण गर्न चाहन्छु। आयोजकले मलाई यहाँसम्म आमन्त्रण गर्नुभएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको कार्यमा सधैँ साथमा साथ दिएर निरन्तर रूपमा लाग्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। चेम्बर अफ कमर्स नेपालका केन्द्रीय सदस्य र लुम्बिनी प्रदेशका अध्यक्ष टङ्क पोखरेलज्यूलाई आफ्नो सानो बनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण धर्मप्रति बडो श्रद्धा राख्ने सबै यहाँहरूप्रति नमन गर्न चाहन्छु। आजदेखि प्रारम्भ भएको यो यज्ञको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। स्वामीजीको सदिच्छाले यो क्षेत्रलाई जसरी एक ढङ्गले यो मात्रै नभएर देशव्यापी रूपमा धार्मिक अभियान जसरी सञ्चालन गर्नुभएको छ, त्यसमा हामीले धेरै सक्ने के हो र हामी उहाँको सँगै बसेर साक्षी भएर अगाडि बढिरहेका छौँ। यो अभियानमा यहाँहरूको अत्यन्त सार्थक उपस्थिति, सार्थक सहयोग रहोस्। सम्पूर्ण धार्मिक सङ्घ सङ्गठनका नेतृत्व गर्नुभएका ज्योतिष जनार्दन नेउपानेज्यूलाई आफ्नो छोटो बनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई आज यहाँ बोलाउनु भयो, यस्तो पवित्र दिनमा यसरी यहाँहरूसँग फेरि आफ्ना 2-4 वचन राख्ने अवसर दिनुभयो, निकै खुसी छु। यस्तो सत्सङ्गले तपाईँहरू यो ठाउँमा आउनाले तपाईँहरूभित्र भएका जुन काम, क्रोध, लोभ, मत, मात्सर्य त हट्छन्। त्यति मात्रै नभएर तपाईँहरूले यहाँबाट सुनेको ज्ञानले तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको समाजलाई, होइन, तपाईँको अर्को जुनीसम्मलाई पनि यसले टेवा पुर्याउँछ। त्यसैले यस्तो कार्यक्रममा हामी सबैजना सहभागी हुनुपर्छ। आफ्नो तर्फबाट जे सकिन्छ, जति सकिन्छ सहयोग पनि गर्नुपर्छ। स्वामीजीले हामी सबैको कल्याणको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको हो। त्यसले गर्दा उहाँहरूलाई पनि धेरै राम्रो भएको छ। नेपालमा चिन्जान हुने यो त ठुलो ठाउँ हो। धेरै यहाँका लब्ध प्रतिष्ठित मान्छेहरू आउने, धार्मिक अभियन्ताहरू आउने, राजनीतिक व्यक्तित्वहरू आउने ठाउँ हो। यो वास्तवमा नेपालको अत्यन्त महत्त्वपूर्ण स्थल हो यो मुक्तिनाथ धाम भनेको।
आउन सबैजना भक्तकै रूपमा आउनुहुन्छ, तर यहाँ उच्च प्रतिष्ठित व्यापारीदेखि लिएर राजाहरूदेखि लिएर धेरै माथिल्लो तहका ओदाका मान्छेहरू पनि आउनुहुन्छ। अनि उहाँहरूसँग पनि व्यास गुरुहरूलाई पनि नजिक हुने अवसर पनि मिल्छ। त्यसैले यो काम अझै सराहनीय काम छ। यो ठाउँमा जति मान्छे जोडिनु भएको छ, जति व्यासहरू आएर कथा गर्नुभयो, त्यस पछाडि उहाँहरूको नेपालमा अत्यन्त हाई भएको छ। योभन्दा अगाडि धेरै गुरुहरूले यहाँ कथा प्रवचन गर्नुभयो। उहाँ गुरुहरूको अहिले हेऱ्यौँ भने एकदमै राम्रो दैनिकी, एकदमै राम्रो कथा प्रवचनहरू भइरहेका छन्। त्यसैले यो पनि निकै राम्रो काम हो। धेरैजनालाई नयाँ नयाँ अवसर दिनुभएको छ। समितिमा पनि नयाँ नयाँ मान्छे राख्नुहुन्छ। एकमा पनि कहिले एकजना अध्यक्ष, एकजना संयोजक दिनुहुन्छ। हामीले पनि सिक्ने अवसर पाइरहेका छौँ। धेरै व्यक्तिहरूले सिक्ने अवसर पाउनुभएको छ। त्यसैले यो धेरै कुरा सिक्ने ठाउँ, धेरैलाई शान्ति दिने ठाउँ, धेरैको पुण्य हुने ठाउँ र धेरैलाई लाभ हुने ठाउँ पनि हो। यो स्वामीजीले, यो धामले हाम्रै लागि, तपाईँ हाम्रै लागि आयोजना गरेको सप्ताह हो। यो ज्ञान यज्ञ हो। यहाँ कुनै पैसा दिने, बार्गेनिङ गर्ने केही चल्दैन। आफ्नो स्वेच्छाले यस्ता धामहरूमा, यस्ता पवित्र स्थलहरूमा दान दिनु अत्यन्त पुण्यको काम हो। तर अन्यत्र माग्यमा गयो भने पैसाकै बढी कुरा आउँछ, धनकै कुरा बढी आउँछ। तर यहाँ चाहिँ ज्ञानको कुरा आउँछ, सत्सङ्गको कुरा आउँछ, विवेकको कुरा आउँछ। यो अत्यन्त राम्रो काम हो। त्यसैले मलाई एकदमै खुसी लागेको छ। अझ केही समय बसेर थोरै भए पनि कथा श्रवण गरेर जानेछु। यहाँहरूले यहाँ बोलाइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँहरूलाई नवरात्रको पनि शुभकामना र आउँदै गरेको नयाँ वर्ष 2079 सालको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा वचनहरू यही टुङ्ग्याउँछु। हस्, हरिओम तत्सत। यसै गरी आज यो पवित्र दिन, नवरात्रको दिन, यसै अवसरमा यसै धाममा रहेकी त्रिनेत्रधारी गौमाताले पनि लक्ष्मी प्रदान गर्नुभएको छ। यो पनि हामीलाई सुवर्ण अवसर प्राप्त भएको महसुस गरेको छ। एकपटक सम्मान गरिदिनु होला कृपया त्रिनेत्रधारी गौमातालाई। यसै गरी यस धामका महासचिव बाबुराम महतज्यूलाई आफ्नो 2 मिनट छोटो बनाइराखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महायज्ञ सञ्चालन गर्दै गर्दा 2टा महायज्ञ मात्रै मैले महासचिवको हिसाबले प्रतिनिधित्व गरेर सञ्चालन गर्न पाइनँ। तेस्रो अनुष्ठानदेखि अहिले यो 15औं अनुष्ठानसँग नियमित रूपमा मैले यो संस्थामा महासचिवको भूमिका निर्वाह गरेर यहाँहरू सबैलाई स्वागत गर्ने अवसर पाइरहेको छु। यहाँहरूको माया यस मुक्तिनाथ धामप्रति, हामीप्रति, हाम्रो यहाँको व्यवस्थापनप्रति जुन खालको सद्भाव र जुन एउटा यस संस्थाप्रति देखाउने यहाँहरूको एउटा अनुराग छ, त्यसले हामीलाई सधैँभरि नतमस्तक बनाएको छ। हामी यहाँहरूप्रति नतमस्तक नै छौँ। किनभने यो मुक्तिनाथ धामलाई व्यवस्थापकीय हिसाबले हामीले अगाडि बढाउँदै गर्दा यहाँहरूको माया, सद्भाव र प्रेम नभएको भए र सहयोग नभएको भए यो धाम यहाँसम्म आइपुग्ने थिएन। स्वामीजीको सत्कृपा र सदिक्षाले यो धाम मात्रै भएन, यहाँ नेपालका 5 विकास क्षेत्रमा 5वटा धामहरू निर्माण गर्ने उहाँको जुन एउटा सदिक्षा हो, त्यो सदिक्षा समेत परिकल्पना पुरा भइरहेको छ। र मैले सबै हाम्रा यस्ता धर्मप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सद्भाव र सत्प्रेमबाट र सहयोगबाट सबै कुराहरू सफल हुन सकेको हो। योभन्दा 4-5 वर्ष अगाडिको कुरा हो। नन्दवनमा एकचोटि स्वामीजीले हामीलाई सँगै लगेर जानुभयो। नन्दवनमा सामान्य एउटा धार्मिक वनको रूपमा त्यहाँ संस्कृत विद्यापीठको सानो एउटा विद्यालय थियो, बाँकी सानो संरचना मात्रै थियो। त्यहाँ गइसकेपछि हामी सुरुको दिनमा गएर स्वामीजीसँगै बसेर हामीले त्यहाँको उत्पादित कन्दमूलहरू, त्यहाँको उत्पादित जे सामान छ, त्यो एउटा सानो गाई थियो, त्यो गाईको दुध लगायत सबै कुराहरू ग्रहण गरिसकेपछि स्वामीजीको त्यहाँ दृष्टि पर्यो। र दृष्टि परेपछि बाबुहरू, यहाँहरूको यो जुन धार्मिक वन छ, यसलाई मैले एउटा चाहिँ बटुकहरूको लागि विद्यालय पनि रहेछ, यसलाई ठुलो विश्वविद्यालयको रूपमा चाहिँ मैले यसलाई चाहिँ परिकल्पना गरेर अब यसलाई अगाडि बढाउने छु भन्ने जुन सदिक्षा रह्यो, त्यही मितिमा सदिक्षा रहेदेखि अहिलेसम्म यहाँहरू देख्न सक्नुहुन्छ। कहिलेकाहीँ घुम्दै त्यो नन्दवन पनि जानुहोस्। नन्दवनमा यहाँभन्दा राम्रो प्राकृतिकमय, असाध्यै रमणीय यी सबै भाइ बहिनीहरू उहाँकै एउटा आशीर्वाद र उहाँहरूकै प्रेरणाबाट र उहाँकै सदिक्षाबाट भाइहरू चाहिँ आउनुभएको छ। त्यो पटक पटक यो धाममा आएर यो सदिक्षा अनुसार हाम्रो यो धामलाई शोभामय बनाइदिनुहुन्छ। आएर समय समयमा स्वस्ति वाचनहरूले हामीलाई पवित्र बनाउनुहुन्छ। यहाँहरू आइदिएर शोभा बढाइराख्नु भएको छ। फेरि पनि यहाँहरू यसै गरी उपस्थित भइदिएर यो धाम लगायत
नेपाल अधिराज्यका स्वामीका सदस्यमा रहेका धामहरूको लागि पनि एउटा अझ अगाडि बढाउने प्रेरणा दिनुहुनेछ भन्ने एउटा यहाँहरूसँग अपेक्षा राख्दै यहाँहरू सबैले यो चाहिँ 15औं महायज्ञलाई सफल बनाइदिनुहुनेछ भन्ने सदिच्छाका साथमा म विनम्र अनुरोध गर्दै यहाँहरूसित बिदा लान्छु। हस्त धन्यवाद। हामी कार्यक्रमको औपचारिकताका कुरामा गर्दै गर्दा हामी अन्तिम क्षणमा आइसकेका छौँ। हाम्रा प्रमुख अतिथिज्यूहरू मात्रै बाँकी हुनुहुन्छ। आज शोभा कलश यात्रामा सहभागी हुने सबै व्यक्तित्वहरू, समूह, आमा समूह, सङ्घ संस्थाहरू, उहाँहरूको जुन खालको यहाँ लिस्ट आएको छ त्यही अनुसार मैले यो नाम पढ्नेछु र उहाँहरू आइदिनु होला र हाम्रा आजका प्रमुख अतिथिज्यूबाट यहाँले ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 15 पार्टी टोल विकास संस्था बुटोल 12 नयाँ गाउँ हुनुहुन्छ, उहाँलाई आइदिनु होला। यसै गरी मुक्तिनाथ ज्येष्ठ नागरिक समूहबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइ ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भैरव साझा टोल विकास संस्था हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइ ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुटोल 12बाट ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट आउनुभएको छ, बुटोल 12बाट उहाँलाई पनि ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले बजाउँ जोरदार ताली। पतञ्जलि योग समिति रूपन्देहीबाट हुनुहुन्छ। यसै गरी विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज लुम्बिनी प्रदेशबाट हुनुहुन्छ। ताली बजाउँ है, तालीमा कन्जुसाइ नगर्नु। यसै गरी शिवशक्ति आमा समूह भैरव साझा टोलबाट हुनुहुन्छ। यसै गरी नयाँ गाउँ टोल विकास संस्थाबाट हुनुहुन्छ, नयाँ गाउँबाट। यसै गरी नारी जागृति समूह मुक्तिनाथ धामबाट हुनुहुन्छ, उहाँहरूलाई कृपया अगाडि आई प्रमुख अतिथिज्यूबाट ग्रहण गरिदिनको लागि, सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। योग सञ्चालन हुने सूचना चैत 23 गतेदेखि नियमित रूपमा बिहान 5 बजेदेखि 36 बजेसम्म योग कक्षाहरू निःशुल्क रूपमा विभिन्न दक्ष गुरुहरूको अगुवाईमा सञ्चालन हुने बेहोरा अवगत गराउन चाहन्छौँ भन्नुभएको छ। यहाँहरूले आएर यसै स्थानमा आई यो योग शिक्षा लिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा सामु ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट पाल्नुभएका नारायणी दिदीज्यूलाई आफ्नो सानो शुभकामना सन्देश राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले बजाउँ जोरदार ताली। धार्मिक कार्यक्रममा हामी सबै जम्मा भएका छौँ। धार्मिक कार्यक्रम भनेको एकदमै शोभायमान कार्यक्रम हुन्छ, जहाँ जो पनि व्यक्ति धार्मिक कार्यक्रममा लागिन्छ उहाँहरू बिहान सबेरै उठ्नुहुन्छ, सबेरै उठिन्छ ताकि स्वच्छ हावा, स्वच्छ वातावरण पहिला हुन्छ। कतिपय व्यक्तिहरूलाई त बिहान घाम कताबाट उदाउँछ भन्ने पनि थाहै हुँदैन, जो 8 बजेसम्म बिस्तरैमा भेटिन्छ। त्यसैले धार्मिक कार्यक्रममा, आध्यात्मिक कार्यक्रममा लाग्दा बिहानैदेखिको स्वच्छ ताजा हावा, ताजा दिमाग हुने भएको हुनाले सबैलाई म यही मञ्चबाट भन्न चाहन्छु। र धार्मिक कार्यक्रमले हाम्रो मानस पटलमा यही छाप परेको हुन्छ, गलत लाइनमा लाग्न हुँदैन। कुलतबाट हामी बच्छौँ, कुसङ्गतबाट हामी बच्छौँ, गलत भोजनबाट हामी परिवर्तन हुन्छौँ। त्यसैले धार्मिक कार्यक्रम गर्न समयअनुसार एकदमै जरुरी छ। अहिलेको माग भनेकै बाहिरको कोलाहल वातावरण, कुसङ्गत, कुलतले गर्दा हरेक घर परिवारमा कति तहस नहस भइसकेको छ। अहिलेका युवाहरूलाई हामीले हेर्छौँ, चाहे भाइ हो चाहे बहिनी, यस्तो मादक पदार्थहरू खाएर सेवन गरेर हरेक घरमा आफ्नो गार्जेनलाई कति चिन्ताजनक विषय बनेको छ। यदि हामी आमा बुवा, घरको गार्जेन धार्मिक कार्यक्रममा लाग्छौँ भने अवश्य पनि त्यो घरको परिवार, साना साना हाम्रो भाइ बहिनीहरू भविष्यको कर्णधार भनिन्छ, उहाँहरू सुध्रिने मौका पाउनुहुन्छ। शिक्षा एउटा फलदार वृक्ष हो, जसबाट हाम्रो जीवन, हाम्रो भविष्य बन्न सक्छ। त्यसैले आध्यात्मिक क्षेत्र भनेको केवल भजन कीर्तन गाउने, बुढाबुढीहरू जम्मा हुने, घरमा कोही काम नभएको मात्रै जम्मा हुने, यस्तो नसम्झिनु होला। धार्मिक क्षेत्र भनेको हामी सबैलाई सही मार्ग देखाउने ठाउँ हो।
त्यसैले यो हामी सबैको नभई नहुने अति आवश्यक ठाउँ हो। त्यसैले हामी सबैले धार्मिक कार्यक्रमलाई जोड दिनुपर्छ, हामी सबै जम्मा हुनुपर्छ र यो 7 दिनसम्मको जो कार्यक्रम छ सधैँभरि हामीले यसरी नै दिन दोगुना रात चौगुनाको हिसाबले उन्नति हुँदै जाओस्, सधैँभरि यो हलमा टनाटन यसरी नै हामी देख्न पाइयोस् भन्दै सफलताको कामना गर्दै 2078 साललाई हामीले बिदाई गरेका छौँ। यसको साथसाथै आफ्ना पुराना स्वभाव संस्कार कुरीतिहरू कुलतहरूलाई पनि त्याग गर्नुहुनेछ भन्दै आउँदै गरेको 79 साललाई राम्रो भव्य र सभ्यताको साथ मनाएर हामी सभ्य मानव बन्नेछौँ भन्ने शुभकामनाको साथ म आफ्ना भनाइहरूलाई यहीँ राख्न चाहन्छु। फेरि पनि कार्यक्रमको सफलताको कामना गर्दै म आफ्ना भनाइलाई यहीँ विसर्जन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामी अब हाम्रो सामु हाम्रा प्रमुख अतिथिज्यू यहाँहरूलाई सुन्दर बाणीहरू दिनुहुन्छ र हामी सो बाणीद्वारा आफूलाई मूर्धन्य सम्झनेछौँ र बनाउनेछौँ भन्दै म स्वामीजीलाई आफ्ना वचनामृतहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुनियाँका सम्पूर्ण संस्कृतिमध्ये उत्कृष्ट संस्कृति हाम्रो सनातन संस्कृति र त्यसमध्येका सम्पूर्ण पुराणमध्येका भागवत पुराण जो ज्ञान शक्तिका प्रमुख आधार मानिने हाम्रो पुराणलाई स्वामीजीको विभिन्न प्रयासबाट उहाँले आयोजन गर्नुभएको यो भागवत पुराणमा हामी सहभागी भएर भागवत पुराणको ज्ञानको अनुसरण र श्रवण गरेर मोक्ष प्राप्तितर्फ मोक्ष दिने यो भागवत पुराणको श्रवण गरौँ र मेरो मठ र म मेरो तर्फबाट यहाँहरूप्रति मुक्तिनाथ धामप्रति पुनः शुभकामना व्यक्त गर्दै म आफ्नो 2 शब्द यहीँ राख्दछु। धन्यवाद। सीताराम। जय हो। आजका प्रमुख व्यक्तित्व र हामीलाई 1 सातासम्म हामीलाई 29 गतेसम्म हाम्रा इन्द्रियहरूलाई हाम्रा कणहरूलाई सुमधुर बनाउने भागवत रसपान गराउने प्रयत्न गर्दै हुनुहुन्छ। निकै टाढादेखि आएर स्वामीजीले यो जुन प्रयत्न गर्नुभयो, जुन निमित्तको रूपमा यहाँ हामीलाई खटाइदिनु भएको छ, यो हाम्रा निमित्त अत्यन्तै महत्त्वपूर्ण क्षण रहनेछ। यहाँहरूले 7 दिन यसै गरी आएर श्रवण गर्नुहुनेछ। अब भन्दै यहाँहरूसँग म पनि विश्राम लिँदै आजको यस कार्यक्रममा आइदिनु भयो। पुनः धन्यवाद सहित यो माइक्रोफोन गुरुका चरणमा अर्पण गर्न चाहन्छु। हरिओम नारायण। एकाग्र चित्त लगाएर आदरणीय गुरुवरका सुन्दर बाणीहरूलाई सबैजनाले ग्रहण गर्नुहोला भन्दै ओम सबैले भन्नुहोस् ओम ओम नमो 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 भगवते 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 वासुदेवाय वासुदेवाय ओम ओम नमो नमो भगवते भगवते वासुदेवाय वासुदेवाय ओम नमो नमो भगवते भगवते वासुदेवाय ओम ओम नमो नमो भगवते भगवते वासुदेवाय वासुदेवाय। यति बसी भगवानको नाम उच्चारण गरेपछि तपाईको अन्तर मन के भयो? शुद्ध भयो। अब बल्ल मन शुद्ध भयो। अब तपाईले जति पनि भागवत सत्कथाहरू श्रवण गर्नुहुन्छ त्यो पखालेको भाँडोमा वस्तु राखे जस्तो हुनु पर्यो। पहिला भगवानको प्रार्थना नाम संकीर्तन पहिला गरेपछि
फोहोर भाँडोलाई पखालेर त्यसमा तपाईँले शुद्ध पानी राख्दा पानी शुद्ध भएर खानको लागि योग्य हुन्छ नि। यस्तै गरेर भागवत कथा श्रवण गर्दा नाम संकीर्तन गरेर अनि बल्ल भागवत कथा श्रवण गर्नुपर्छ भक्तौर भगवानको। हरि विशेषस्य सकल विष्णुना विदाता दाता तमे सकल मंगल शांति दाता। माथे तमारु करुणा निधि सत्य नाम साष्टांगनाथ तमने करो प्रणाम। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखः त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तेरवनं विधाता। दाता सुखानां मनसैप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलं न। कायेन वाचा मनसेन्द्रियैर्वा अध्यात्मनो वा प्रकृतिस्वभाव। करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, नर नारायण भगवान को, मुक्ति नारायण भगवान को, भागवत भगवान को जय जय, व्यास भगवान को जय, सद्गुरुदेव भगवान को जय, यज्ञ पुरुष भगवान को जय, मुक्तिनाथ धाम को जय जय, पशुपति धाम को जनकपुर धाम को गौ माता को नेपाल जननी माता को जय जय, भक्त और भगवान को जय जय। सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय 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 मृडाय नमः मृडाय नमः मृडाय नमः नमः मृडाय मृडाय नमः मृडाय
शिवाय नमः सबैले हात उठाएर शिवाय नमः शिवाय नमः शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय करुणा वरुणा दीनबंधु जगत का सृष्टिकर्ता, जगत का पालन करता, जगत का संहार करता, हामीलाई दसैँ दिशाबाट हरदम हर पल हर समय कृपा गरिरहनुहुने कृपा सिन्धु तपाईं यो जगतमा बार बार प्रकट भएर सांसारिक परिपञ्चमा रहेर मानव मात्र नभइकन स्थवर जङ्गम 84 लाख योनि समग्र संसारको मार्गदर्शन गरिरहनु भएको छ। हजुरको चरण कमलमा बार बार कोटि कोटि प्रणाम छ, कोटि कोटि प्रणाम छ, कोटि कोटि प्रणाम छ। भक्तहरू भगवानको भगवान स्वामीनारायणको प्रकाट्य उत्सवको सतुपलक्ष्यमा पूर्ण पुरुषोत्तम भगवान रामचन्द्र परमात्माको प्रकाट्य उत्सवको पुनित उपलक्ष्यमा श्री स्वामीनारायण मुक्तिनाथ धामको वार्षिक पाटोत्सवको पुनित उपलक्ष्यमा विगत 15 वर्ष अगाडिबाट निरन्तर रूपमा धर्म संस्कृति र परम्पराको रक्षार्थ जन र जगतको कल्याणको कामनार्थ आयोजित यो निर्गुण महायज्ञ जहाँ कुनै प्रकारको कामना छैन, वासना छैन, अहंकार छैन, मात्र के छ भगवानको चरण कमलको स्पर्शको के छ स्पन्दनको एउटा आभा छ, आशा छ, प्रार्थना छ। यसै मान्यतालाई आत्मसात गरी यो 15औं अनुष्ठान हाम्रो माघ 1 गतेबाट आरम्भ भई 108 जना ब्राह्मणले नारद पुराण वाचन र श्रीमद् भागवत पुराण वाचन पारायण गरी आजको भगवान अग्र स्थानमा पूजा हुने गणपति भगवान को प्राकट्य दिवस यो प्रार्थना को दिवस पनि हो, कर्मसिद्धि को दिवस पनि हो, विचारलाई विभूषित गर्ने दिवस पनि हो। यो पवित्र दिनको पवित्र घडीमा हाम्रो आमन्त्रणलाई आत्मसात गरेर हामीले ताते ताते गरेर हुर्काएको एउटा बालक अहिले सुकदेव जस्तै, अहिले कपिलदेव जस्तै बनेर आफ्ना माता पिताहरूलाई
भागवत श्रवण गराउनको निमित्त भारतको मुम्बई, जहाँ टी सिरिजका प्रणयदाता गुलशन कुमारको महान मन्दिर छ, बम्बईको यानी कि भारतको दिल्ली के अरे बम्बईमा सुविधा सम्पन्न मन्दिरमा बसेर हजारौं लाखौं भक्तहरूको माझबाट यो नवरुद्र दुर्गाको व्यस्त समयमा यहाँका भक्त महानुभावहरूको हृदयलाई पवित्र तुल्याउनको निमित्त स्वयं भागवत रूपी भगीरथी गङ्गा आफ्नो आँचलमा स्थापित गरी तपाईहरूलाई रसपान गराउनको निमित्त आउनुभएको छ। बाबुलाई बाबुको मुखारविन्दबाट प्रकट भागवत वचनले हामी समग्रको आत्मशान्ति, मोक्ष प्राप्ति अनि पितृ उद्धार हुनेछ। यो देशको धर्म, संस्कृति र परम्पराको रक्षा हुनेछ। बारम्बार हामीले भगवत सत्कथाहरू लगाएनौँ, यज्ञ अनुष्ठानहरू गरेनौँ भने कलियुगको प्रभाव बढ्दै जान्छ। जब कलियुगको प्रभाव बढ्छ अनि धर्म नष्ट हुन्छ, अधर्मीहरूको बोलबाला बढ्दै जान्छ। यसले गर्दा मैले देशैभरिका साधु सन्त महात्मा र जति पनि ब्राह्मणजनहरू हुनुहुन्छ, मैले प्रत्येकलाई 3 महिना अगाडिबाट सम्पर्क गरेर तपाईहरू सबै अब भागवत सत्कथाको निमित्त शङ्खनाद गर्नुहोस्। चैत्र महिना आरम्भ भएपछि नेपालको लगभग 5000 भन्दा बढी ठाउँमा भागवत सत्कथाहरू भइरहेका छन्। त्यसमा मैले धेरै पण्डितजनहरूलाई प्रेरणा दिएको छु। हाम्रो यो विशुद्ध धर्मसभा भएको हुँदा मैले 7 दिनभित्रमा 1 दिन आएर भागवत श्रवण गर्नको निमित्त सबैलाई बोलाएको छु। यो क्षेत्रका धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, सङ्घ संस्थाका प्रतिनिधिहरू यानि कि प्रमुखहरू र विभिन्न विधामा आफ्नो श्रेष्ठता प्रदान गरिसक्नुभएका महानुभावहरू सबैलाई मैले 7 दिनभित्रमा आएर शुभकामना पनि प्रदान गर्ने अनि भागवत पनि श्रवण गर्ने। यो हाम्रो भागवत कथाको धर्मसभा 29 गते मात्र विराम हुनेछ। 29 गते मात्र विराम हुनेछ र हाम्रो आग्रहलाई आत्मसात गरेर नेपालको सबैभन्दा पुरानो मठ, जहाँ 400 वर्ष अगाडिबाट गुरुकुल स्थापित छ, यो देशको मात्र नभइकन भारतवर्षका हजारौं लाखौं विद्वत गणहरूले त्यो गुरुकुलमा आएर शिक्षा दीक्षा प्रदान गर्नुभएको छ। यस्तो महान मठ मटियानी मठ, जहाँ जनकपुर धामको महन्तलाई पनि मटियानी धामको महन्तले ताज पहिराइदिनुपर्छ। यो हाम्रो सनातन गुरु परम्परा हो। अनि त्यहीँबाट धर्मको शङ्खनाद हुन्छ, धर्मको भगीरथी गङ्गा त्यहीँबाट प्रकाशित हुन्छ, जहाँ स्वयं रामचन्द्र भगवानको आगमन भएको थियो, जहाँ सीता माता प्रकट हुनुभएको थियो। यस्तो स्थानमा बसेर सेवा गर्ने शुभ अवसर प्रदान गर्नुभएका नेपाल माताका, सरस्वती माताका व्रत सुपुत्र, हामी सबैलाई माया गर्नुहुने आचार्य डाक्टर रविन्द्र दास वैष्णव, उहाँ वैष्णव सम्प्रदायको हुनुहुन्छ हैन। उहाँमा ठुलो निष्ठा छ। बचपन कालबाट नै आध्यात्म जीवनमा प्रवेश गरेर अनि जीवनका समग्र अहोरात्रहरू आध्यात्मिक पक्षलाई नै माने समर्पित गरेर आफ्नो संस्थाको प्रपर्टी सम्पत्ति जोगाउनको लागि उहाँ अहोरात्र लाग्नुभएको छ। देव सम्पत्तिलाई जोगाउनुपर्छ, देव सम्पत्तिलाई नोक्सान पार्न दिनु हुँदैन। देव सम्पत्तिलाई हामीले नोक्सान पार्न दियौँ भने पछि हाम्रो परन्तु हाम्रा वंशजहरूले हामीहरूलाई सपार्नेछन्, यानि कि श्राप दिनेछन्।
यस्तो भावको साथमा उहाँ निरन्तर रूपमा देव सम्पत्तिको सुरक्षाको निमित्त लागिरहनु भएको छ। स्वामीजी आइदिनु भयो, हामीलाई माया लगाइदिनु भयो अनि हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। हजुरको चरण स्पर्श दण्डवत प्रणाम गर्न चाहन्छु। भक्तहरू, भगवानको भक्तिमती माताहरू, मैले विष पिएर अमृत दिन्छु तपाईँहरूलाई। मैले हरदम विष पिउँछु। जगतमा हरेक प्रकारका दुःख कष्टहरू मलाई आइपरिरहन्छन्। मैले विष पिइरहेको हुन्छु, परन्तु म मुस्कुराएर तपाईँहरूलाई अमृत दिन्छु। मसँग जति आउनुहुन्छ, मैले शिवजीले जस्तै विष पान गरेर शिवजीले हामीलाई अमृत दिनुभयो नि, म पनि प्रत्येक दिन विष पान गर्छु र प्रत्येक दिन बिहान उठ्ने बित्तिकै भगवान जो कष्ट हुनुहुन्छ मलाई होस्, मेरो कुनै पनि भक्तलाई कुनै प्रकारको कष्ट नहोस्, दुःख नहोस्, आपत्ति नहोस्। मेरो एउटा भक्तलाई एउटा कमिलाले टोक्यो भने मलाई यानि कि मलाई 1 लाखभन्दा बढी कमिलाले टोकेको अनुभूति हुन्छ, दुःख हुनेछ। मलाई दिनुहोस् दुःख, यत्र मेरो भक्तलाई नदिनुहोस्। मेरो प्रत्येक दिन मेरो प्रार्थना त्यही नै हो। म जहाँ जहाँ पुगेको छु, मैले जहाँ जहाँ जति भक्तहरूमाथि सद्भाव राखेको छु र जति भक्तहरू मसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिनु भएको छ, उहाँहरू स्वाभाविक रूपमै दुःख कष्ट पीडाबाट निवृत्त हुनुहुन्छ र प्रत्यक्ष परोक्ष रूपमा सेवा प्रदान गर्नुहुने सबैमा मेरो सद्भाव रहिरहोस्। तपाईँहरूको सेवा गर्ने शुभ अवसर मलाई सदा सर्वदा प्रदान भइरहोस्। यही भगवानको चरणमा अर्पण गर्दै हरि ओम तत्सत। नारायण नारायण नारायण। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। राम राम हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम राम हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे। रामचंद्र भगवान को हरे राम राम हरे हरे, हरे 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 हरे। हरे कृष्ण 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 हरे हरे, कृष्ण हरे हरे। हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे। हरे राम राम हरे हरे, कृष्ण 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 हरे हरे। हरे रामचंद्र भगवान को जय जय कृष्ण चंद्र। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत। नारायण नारायण नारायण। सबैको जय होस्, सबैको मङ्गल होस्,
सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत। नारायण नारायण नारायण।